सय वर्ष अघि नेपालमा सुरुङ मार्फत गाडी चल्थ्यो भन्दा विश्वास गर्न कठिन हुन्छ। सन् 1917 बनेको चुरिया सुरुङ मार्गबाट नेपालमा गाडी चल्ने गर्थ्यो। यो सुरुङ मार्गबाट 2021 सालसम्म सवारी साधन चलेको थियो। बारा र मकवानपुरको सिमानामा पर्ने चुरे पर्वत माला खण्डमा राणाकालमा बनेको सुरुङ मार्ग अहिले भने संरक्षण र अस्तित्व खोज्दैछ। भारतको रक्सौलबाट बाराको अम्लेखगञ्जसम्म रेल चल्थ्यो। मकवानपुरको भीमफेदीसम्म बनाइएको सडक मार्गमा चुरे पहाड छिचोल्दै हेटौँडा छिर्न चुरे पर्वत नै पार गर्नुपर्ने भएपछि चुरियामाई मन्दिर परिसरबाटै सिभिल इन्जिनियर ब्रिग्रेडियर जनरल डिलिजङ थापाले चन्द्र शमशेरको शासनकालमा सिधा सुरुङ मार्ग बनाई गाडी चलाइएको इतिहासमा उल्लेख छ। तत्कालीन समयमा त्यस्तो उकालो पहाडमा बाटो बनाउन गाह्रो भएकाले विकल्पका रूपमा सुरुङ मार्ग खनिएको स्थानीय बताउँछन्। प्रजातन्त्र पुनस्थापनापछि 2018 सालमा त्रिभुवन राजपथ बन्यो र 2021 सालसम्म सुरुङ चलेर बन्द भएको चुरिया माईका मूल पुजारी राजु नगरकोटी बताउनुहुन्छ। यो 2021 सालमा चालु भएको त्यहाँसम्म चाहिँ अब जनसंसदको पालोबाट बनाएदेखि 2021 सालसम्म सुरु चालु भयो। 2018 सालमा चाहिँ तलको बाटो खोलिसकेपछि 2021 सालमा यो बन्द भयो। त्यहाँदेखि चाहिँ बन्द भएपछि 2052 सालसम्म चाहिँ मान्छेहरू ओभरदोर हुन्थ्यो। 2052 सालदेखि चाहिँ त्यहाँबाट भित्र भत्किन थाल्यो, अब झर्न थाल्यो, ब्रेक हुन थालेपछि अनि हामी चाहिँ टिन ठोकेर बन्द गरेर राख्यो। सिभिल इन्जिनियर ब्रिग्रेडियर जनरल डिल्लीजङ थापाले 500 मिटर लम्बाइको यो सुरुङ मार्ग डिजाइन गरेका थिए। सुरुङ मार्ग 9 फिट चौडा र 10 फिट अग्लो छ। काठमाडौँ लैजाने सबै सामान अम्लेखगञ्जसम्म रेल मार्फत ल्याउने र त्यही सुरुङ मार्ग हुँदै चल्ने गाडीले भीमफेदीसम्म सामान पुर्याएर काठमाडौँसम्म पुग्ने सडक नभएकाले भीमफेदीबाट भरिया लगाएर काठमाडौँसम्म सामान पुर्याइन्थ्यो। काठमाडौँमा चल्ने राणाका गाडीहरू पनि भीमफेदीसम्म यही सुरुङ मार्ग छिचोल्दै पुग्थे। जीर्ण बनेको चन्द्र शमशेरको नासो यो सुरुङ मार्गको डिजाइन गर्ने इन्जिनियर थापाका पनाती र पनातिनाहरू यसको अवलोकनमा आएर यसको संरक्षणको पहल गरेको स्थानीयको भनाइ छ। अब माथि सुरुङ निर्माणको लागि पहिला अब उनीहरूको पुर्खोले बाजेहरू चाहिँ इन्जिनियर रहेछ होइन, उनीहरूले निर्माण गरेको रहेछ, त्यस कारणले उसको अब नाता नातिनी आएर चाहिँ निर्माण गर्छु भनेर इन्जिनियर सायद आएर चाहिँ उनीहरूले हेरेको छ भित्र सुरुङलाई, अब निर्माण गर्छु भने चाहिँ अब तत्कालीन भनेर चाहिँ अब समितिसँग पनि कुरा भएको छ, अब 3 दिन भनेर चाहिँ फिक्स गरेको छ। पुर्खाको नासो भएकाले यसको मर्मत तथा संरक्षण गरी राष्ट्रिय सम्पदा घोषणा गर्नुपर्ने स्थानीयहरूको माग छ। सुरुङभित्र सरसफाई गरेर बत्तीसहित तत्कालीन अवस्थामा प्रयोग भएका सामान चित्र र फोटोले सजाएर यसलाई खुला गर्नुपर्ने स्थानीय बताउँछन्। जितपुर सिमरा उपमहानगरपालिकाले भने गत वर्ष मन्दिरमा केही निर्माण सम्पन्न गरेको र यस वर्ष सुरुङ पुनर्निर्माणमा लाग्ने वडा अध्यक्ष मणिक लामाले जानकारी दिनुभयो। हजुर, यो हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाबाट नगरपालिका बोर्डमा चाहिँ हाम्रो छलफल भइरहेको छ र यसलाई लगभग यो पुरै मान्छे पसेर अवलोकन गर्नलाई गाह्रो भइरहेछ। त्यसले चाहिँ के टेकोहरू लगाएर ऐतिहासिक चिजहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर त्यो 76-77 बजेटिङमा चाहिँ हामीले चाहिँ यसलाई पुनर्निर्माण गर्ने भनेर लगभग तयारी। टोनी हेगनले काठमाडौँ जाँदै गर्दा यही सुरुङ मार्ग प्रयोग गरेको र आफ्नो पुस्तक दि हिमालयन किङडम अफ नेपालमा पनि यो सुरुङ मार्गबारे एसियाकै पहिलो मानव निर्मित सुरुङ हुन सक्ने र आफूलाई 8 आश्चर्य लागेको उल्लेख गरेका छन्। उनले भारतमा पनि त्यस्तो सुरुङ नबनेको अवस्थामा नेपालमा यस्तो सुरुङ मार्ग देख्दा आफू अचम्मित र खुसी भएको कुरा पुस्तकमा उल्लेख गरेका छन्। बाराबाट श्याम गुप्ताको रिपोर्ट।